Hi everyone! They were confident build up by the Chabula Mo. You and sunset. What are you doing? Hi everyone, welcome back to my channel, welcome back to Zaz Vlog. Kasto hununcha ne pani Silguri bhanda kami ko ta bhaisakeko chaina khali horn bajdinera matra ki ani aba hami chai bahira niskisakeko chu henu na yo isko Priyanka Chopra ko yo movie naya yo series ke bharyo jaryo sita de ki sita de bhannu pani aundaina त्यो चाहिँ उयो प्रमोशन पुरा भइरहेको छ यतातिर साइनिङ टावरतिर पनि लगाइरहेको छ सो हामी चाहिँ बाहिर निस्केको हामीलाई के पनि थाहा छैन हामी कहाँ गएको के गर्ने है सो जे पनि हुन्छ हाय सो उसको चाहिँ मेरो गिफ्ट औ तिमीलाई त कस्तो कालो देखेको हो मेरो छेउमा हेर त डरेछ है तिमी कि क्यामेराको एङ्गलले गर्दा तिमीलाई मात्रै फोकस गरिरहेको छ त्यो होइन भाइ मैले उयो मात्रै गरेको छोडिदेऊ न हामी चाहिँ त्यतिकै अब बाहिर गएको होइन सो यो हिजोको तपाईँले देखिसक्नु भयो होला नयाँ लुगा लगाएर हामी गएको के हुन्छ हौ अन्त के हो मैले हिजो गिफ्ट लाउनुको लागि त किनेको नि अन्त के अर्काको अर्काको लुगा हो र आफ्नै लुगा त हो नि अन्त के भाउ अन्त हामी चाहिँ बाहिर निस्केको म चाहिँ आज उसलाई स्टारबक्समा केक खिलाउँ भनेर सोच्दैछु किनभने 30% डिस्काउन्ट हो सो उसलाई खुवाउँछु यता कता छ अरे नि त कर्निजको छेउमा सो हामी अहिले फिलहाल चाहिँ त्यही जाने प्लानिङ छ सो सी यु गाइस म चाहिँ त्यो 30% डिस्काउन्ट भनेर चाहिँ खिलाएको थियो होइन कि साँच्ची म तपाईँहरूलाई चाहिँ एउटा स्टोरी भन्छु होइन इम्बेरेसिङ स्टोरी अफ माई लाइफ होइन मलाई चाहिँ अब हुन्छ नि उयसमा पनि साउथ बेमा पनि अब त्यसै हामी त ननभेज खाँदैन तर पनि हामी अब बाहिर गएको छैन नि त त्यसरी हुन्छ नि त्यसरी चेकअप गर्ने चिजहरू त्यो पिकअप गर्ने चिजहरूमा चाहिँ म अलिकति कस्तो हुन्छ नि त अब गएँ अरे होइन अब नर्मली पनि अब अहिले म त्यहाँ काम गर्छु होइन मैले क्वेसनहरू गर्दाखेरि अब हुन्छ नि अब के भन्छ त्यो हाम्रो कस्टमर्सहरूलाई क्वेसन गर्दाखेरि कतिवटा अब नयाँ जग्गाबाट आएको कति सानसानो सिटीहरूबाट आएको हुन्छ नि त उहाँहरूलाई अब यस्तो थाहा छैन कति सर्ट्स हाल्नु कुन चाहिँ कति पम्प हाल्नु अब हुन्छ नि कस्तो इम्बेरेस होइन अनि म जहिले पनि त्यस्तो महँगो पनि छैन 21 ग्रामहरूमा कफीहरू पाउँछ होइन त्यस्तो एक्सपेन्सिभ पनि छैन तर मलाई पुरा डर लाग्थ्यो क्या गएर अर्डर गर्नु अब हुन्छ नि कसरी अर्डर गर्नु है अब अहिले पो थाहा भयो अमेरिकानो अरे होइन लाटे अरे क्यापचिनो अरे होइन अब लाटे क्यापचिनोहरू त सुनिरहेको फ्रापचिनो अरे होइन दुछे दिलेचे अरे होइन अब त्यति बेला त कस्तो मौका अरे अब हुन्छ नि त्यति बेला त अब कति हाम्रो लागि टफ लाग्थ्यो नि त त्यही भएर चाहिँ आई हेभ नेभर अर्डर्ड बिफोर क्या You and sunset. Hello guys. Mo ami se yangsin photo photo khichera anda eta ami aayirahe chu ra ma pani ho bhai hai beach ma tara beach ma ta najane aba raat pani parna athyo coffee khana jum bhaneko coffee khana janu are ho ta ule malai kata lancha kuni dating ule malai treat dekho haina अँ यहाँ चाहिँ गन्दे काँडाको फुल पनि पाउँदो रहेछ यहाँनिर छौँ अम्बो हो त रहेछ त है अम्बो यहाँ गन्दे काँडा पनि पाउँदो रहेछ मलाई फोटो खिच्दै पनि रहेछ यस्तो गर्नुपर्छ तिमीले त्यही कारण त्यो अनर सेतु देखाउनुको लागि त खासमा यस्तो गर्नुपर्छ अम्बो यहाँनिर त फोटो पनि सुपर आउने रहेछ हो फोटो गरिदिन् साँच्ची भनेको होइन रहेछ अरे उज्जवल हुँदैन यता हिँड्नु पाउँदैन कसले भनेको खेल्नु भइरहेछ नि हिँड्दा चाहिँ के हुन्छ फेरि औ खका छ स्टारबक्स कहाँबाट त्यो चाहनु जसले त मलाई वक्कै नहुन्छ हौ
अरे उजाल पार्कमा चाहिँ किन हिँड्नु पाउँदैन, म त मक्क डर छिरो रहेछ है। साँच्ची नै पिपलको रुख रहेछ, पूजा गर्दो रहेछ उजाल। यस्तो उजाललाई चाहिँ बम डिगी डिगी बम लुगाले कस्तो देख्दैछ प्लिज कमेन्टमा भनिदिनुहोस् है। के भयो अन्त वालेट भएर चाहिँ? ओ सबै त पिपलको रुख रहेछ त उजाल, छक्क पऱ्यो म त। लु यतातिर पनि हुँदो रहेछ, पिपलकै हो छक्कै पर्नु। यहाँ चाहिँ नानीहरूको खेलाउना छ, हामी औ खुट्टा हाम्रो खुट्टा देखाउँ। यसरी हिँडिरहेको छु कहाँ उयो ए यहाँ रहेछ स्टार बक्स। हाम्रो क्रिसमस पार्टी यहाँ नि भएको थियो। दाँत कोटा ल हामी चाहिँ हाम्रो स्टार बक्समा आए। मैले चाहिँ हाम्रो ट्रपिकल कोकोनट न्यू हो त्यो खाएँ, उजाले चाहिँ डबल क्यारामल क्रिम फ्रापेचिनो खायो। कस्तो लाग्यो अरे? क्यारामल चाहिँ मेरो फेभरेट हो कि हो, पहिला मेरो त्यो सोचेको भन्दा पनि मिठो लाग्यो मलाई। कफी त यस्तो मन पर्दैन नि त, कफीको चाहिँ अन्त मैले विदाउट कफी खाएँ कि नानी। टेन आउट अफ टेनै दिन्छु मैले तपाईँहरू। अब होइन स्टार बक्स आउनुभयो भने चाहिँ होइन यो चाहिँ खानुहोस् क्या, डबल क्यारामल क्रिम विदाउट कफी। डबल क्यारामल के हो? डबल क्यारामल क्रिम खाएको थिएँ। हामी यहाँ चाहिँ के गरेको? टाटा बाई बाई के कस्तो मजाको हो तर है, यहाँ कस्तो राम्रो भाइब्स रहेछ हौ, यो जग्गा मन पऱ्यो मलाई। काम गर्नु चाहिँ मन पर्दैन, खालि कोही कोही बेला आउनु चाहिँ मजाको रहेछ। डेली आउनेलाई फेरि हुन्छ होला है अनि। सो चाचा बाई बाई, अब हामी एउटा जग्गा जान्छु हो, पौडी खेल्ने यहाँ।